मलाई रहर तिमी साउँ जाना एउटा भिसा के गर्ने दुईजना उसलाई त साउथ अफ्रिका लानुपर्छ है, किनभने कपाल पनि जानकै लागि रङ्ग्याएको हो है। हे चोखो माया हुने छ मिठो नै दुइटै भिजा मिलाउँछु छिटो नै चौतारीको बारा चौतारीको बारा पिपलुलाई भारा छैन परा परा मलाई माया गरा। कसको राम्रो लागेछ दुबईको? एउटा छान्नु पर्यो भने दिदीको। दिदीको छेउमा बसेर हो क्या? होइन है, दिदीको सपनमा को को हुनुहुन्छ? हात उठाउँ त हेरौँ। मिठाई देख्न थाल्याछु सपनी बुढा छोडी कहाँ बस्छु म पनि। दुईजना गोमाले आज शक्तिको शक्तिलाई पनि हटाइदिनु हुने भयो होइन। सोचे मरी बे गर्न आँटेको होइन ब्यारे मैले त ढाँटेको बस्ने छैन यो मन मारी बाँकी कुरा क्यामेरा पछाडि। विशेष त म मेरो श्रीमानलाई नै सम्झिन चाहन्छु, उहाँ हुनुहुन्छ अनि म विशेष गरी त उहाँको सपोर्टले नै म यहाँसँग यहाँसम्म हजुरसँग इन्टरभ्यू दिन सक्ने भएँ होइन। आज मैले दुईजना गोमालाई बोलाएको छु र मेरो छेउमा शक्ति पनि हुनुहुन्छ। एकजना गोमा त यहाँले दाङको चिनिसक्नु भएको छ, जो धेरै मिठो गीत गाउनुहुन्छ, लाइभ डोरीमा पनि उहाँको अत्यन्तै राम्रो छ। र अर्को गोमा हुनुहुन्छ हामीसँग, साउथ अफ्रिकाबाट नेपाल आउनुभएको रहेछ, लाइभ डोरी दोहोरी मिठो गाउनु हुँदो रहेछ। उहाँलाई पनि हामीले पहिलोपटक तातो घरमा ल्याउँदैछौँ। पक्कै पनि यहाँहरूले हेर्न र सम्झिने योग्य भिडियो बन्नेछ आजको यो भिडियो। र म सबैलाई सुरुमा नमस्कार गर्छु अनि कार्यक्रम सुरु गर्छु। यतापट्टिबाट सुरु होला, लेडिज फर्स्ट भनिन्छ है, सबैलाई नमस्कार है त। नमस्ते। पछि नानीहरूले त नमस्कार गर्न बिर्से क्या हो है। यतापट्टि नमस्कार है सबैलाई है त। नमस्कार। यतापट्टि अलिक ठुलो आयो र मेरो पनि नमस्कार है त। र आज हामी चौतारीको बर यो भाकामा चाहिँ दोहोरी गाउँछौँ, जसमा शक्ति कुमार यहाँहरू धेरैले चिन्नुहुन्छ, कमला घिमिरेकोमा पनि उहाँले धेरै दोहोरी गाउनु भएको छ। र उहाँ चाहिँ साउथ अफ्रिकाबाट रोजगारीको सिलसिलामा उहाँ हुनुहुन्छ, उहाँसँग अलिकति म बोल्छु है त। नमस्कार है त। धन्यवाद। हजुरको नाम? मेरो नाम गोमा अधिकारी धानी। उहाँ चाहिँ कुन देशमा पो हुनुहुन्छ तपाईँ अहिले? म चाहिँ यो साउथ अफ्रिकाको एउटा आइल्यान्डमा काम गर्छु, रोजगारीको सिलसिलामा त्यहाँ काम गरेको। त्यतातिर तातो तातो खबर हेर्नुहुन्छ? एकदमै एकदमै हेर्छु म डेली, कुनै पनि प्रोग्राम छुटाएको छैन मैले। तपाईँ कसो गर्ने हो अफ्रिकन सादोरी पर्ने भो चौतारीको मलाई।
पानी बढेको के ल्याइदिछौ जहाजमा चढेको हरे मुटु अर्कैको नाम मानि पछि देख्या थिए दुईटा छिर्नलाई उसको थरको जारीलाई तिर्नलाई
छु लाइदिउँ माया तिमलाई मन पर्या भा कसम खाइदिन्छु हात काटेर सिन्दुर लाइदिन्छु कि बुढाले देखेर कुटनी हुन् कि मूल बाटो छेकेर Bye.
आजसँग मेरै घर जान्छौ त मलाई पनि अफ्रिका लान्छौ त तिमलाई एक्लै पठाउँदा मन रुन्छ दिदीको सपनामा को हुनुहुन्छ हात उठाउनु त हेरौँ बिचरा यो दादाको सपनामा को हुनुहुन्छ यो टोलीमा हेरौँ त दिदी एक्लै है यतापट्टि दादाको सपनामा को हुनुहुन्छ भन्दा नि यता हो दर्शक चाहिँ कतापट्टि हुनुहुन्छ है त साउथ अफ्रिकाबाट आउनुभएको गोमा अधिकारी र नेपालमै रहनुभएको शक्ति जो लाइफ डोरीमै हुनुहुन्छ लामो समयदेखि गीत सङ्गीतमै हुनुहुन्छ उहाँहरू बिचको एकदम घम्सा घम्सी चलिरहेको छ यहाँहरू चाहिँ कसको पक्षमा हुनुहुन्छ त्यो गर्नु होला है त कमेन्ट सबैले हेर्नेछौँ शक्ति कन्टिन्यू है त साउथ अफ्रिका जाने कुरा रोकिसकेको छ अब जाऊँ न सकिन्छ अब अन्तिमसम्म के हुन्छ ल है त लु ए मलाई रहर तिमी साउँ जान एउटा भिसा के गर्ने दुईजना लानुपर्छ है किनभने कपाल पनि जानकै लागि रङ्ग्याएको हो है ए चोखो माया हुने छ मिठो नै दुईटै भिजा मिलाउँछु छिटो नै चौतारीको Bye.
बरु म त मायामा फस्दिन, श्रीमतीलाई छोडेर बस्दिन। तिमी सा आउला नि, एक वर्षमा हर्केलाई पाउला नि। माया खुसी भएसी पुग्नेछ। यसको हामीले अर्को पार्ट पनि लिएर आउँछौँ है। अब तपाईँ एउटा शब्द दिन्छु उहाँको लागि अन्तिममा है, जे जे भन्नु छ एउटैमा भन्नु है, यताबाट पनि एउटा दिन्छु, जे जे भन्नु छ यतै भन्नु है। त्यस पछाडि हामी अर्को पार्ट खिच्छौँ जो चाहिँ गोमा ओली यहाँहरू धेरैले हेर्न चाहनुभएको यो भिडियो पछि तात्तातो खबरमा आउने भिडियो हो। उहाँ दाङदेखि काठमाडौँ आउनुभएको छ, अत्यन्तै मिठो स्वर लाइभ दोरी चाहिँ भर्खर भर्खर गाउन थालेको भन्नुभएको छ, त्यही पनि अत्यन्तै राम्रो। उहाँले अझ अनुभव बटुल्दै जानुभयो भने त भोलिको अत्यन्तै राम्रो सम्भावना हुनुहुन्छ, र साउथ अफ्रिकाबाट
आउनुभएको चाहिँ रोजगारीको सिलसिलामा विदेश जानुभएको चेली ठिक्क नेपाल आउनुभयो, नेपाल स्नेही काखमा जाँदा उहाँसँग भेट भयो र आज तात्तात खबरमा आयौँ। आशा छ उहाँले तात्तात खबर तताउनु भयो जस्तो लाग्यो। कस्तो लाग्यो आजको यो इन्टरभ्यू? र अन्तिममा तपाईँले एउटा जुन यो कपाल रातो रङ्गियाको भाइलाई भन्नुपर्ने छ है, के छ अब तपाईँ होइन तपाईँको श्रीमानको नाम चाहिँ के हो, उहाँलाई पनि सम्झिनु पर्यो नि है त। विशेष त म मेरो श्रीमानलाई नै सम्झिन चाहन्छु, उहाँ हुनुहुन्छ म विशेष गरी त उहाँको सपोर्टले नै म यहाँसँग यहाँसम्म हजुरसँग इन्टरभ्यू दिन सक्ने भएँ होइन। इभन उहाँले सपोर्ट गरिदिनु एकदमै, मैले भने बिहान पनि फोन गरेर भने एकदमै जाऊ भन्नुभयो उहाँले होइन। विशेष गरी त म उहाँलाई नै सम्झिन चाहन्छु अनि आजको यो दोरी कस्तो लाग्छ कमेन्ट लाइक सेयर सबै गर्नु होला भन्न चाहन्छु होइन। नेपालमा आएको पनि 2 महिना भइसक्यो, एकदमै सम्झिरहेको छु भन्न चाहन्छु, त्यही नै हो। अन्तिममा यो भाइलाई के भन्नुहुन्छ? भाइ भन्दिनँ कि अब त के सम्झिँदै गर्नु होला उसको, म केही कुरा लिन्छु है त। निराश हुनुहुन्छ होला त्यही पनि के भन्नुहुन्छ होइन, त्यही नै हो। दोरी हामीभन्दा अगाडि आएको दोरीहरूलाई पनि एकदम माया गर्नुभएको छ। आज पनि विशेष उहाँ अफ्रिकादेखि आएर नेपाली लोकगीत सङ्गीतलाई यति धेरै माया गर्नुहुँदो रहेछ होइन, यति मिठो दोरी गाइदिनु भयो, यति मिठो सवाल जवाफ गरिदिनु भयो। पहिलोचोटि गाउनु भएको छ, त्यो त अनुभव छ, कस्तो लाग्यो? मलाई राम्रो लाग्यो एकदमै, त्यो उहाँले दोरी फर्काउने तरिका स्वरहरू पनि मिठो होइन, राम्रो लाग्यो। एकदमै खुसी छु अफ्रिकादेखि आएर पनि लोकगीत सङ्गीतलाई यति धेरै माया गर्नुहुँदो रहेछ। एक शब्द उहाँको लागि अन्तिममा है, रेडी भएर है होइन त, पहिले यता अघि जेन्स फर्स्ट अहिले लेडिज फर्स्ट है। बस्ने छैन यो मन मारी बाकी कुरा क्यामेरा पछाडि सोचेउ मरी बे गर्न आटेको होइन ब्यारे मैले त ढाँटेको धेरै तातो खबरमा जोडिनु भएको छ। विशेष गरी हामीले यो तातो खबरको सुरुवातमा चाहिँ लुकेर रहेका प्रतिभाको खोजीको भनेर धेरै प्रतिभाहरू अङ्कित परियार, अशोक दर्जी, सुनिल छिदाल, पूर्णिमा लामा, त्यस्ता धेरै प्रतिभाहरू आधुनिक क्षेत्रमा खोज्यौँ। पछिल्लो समयमा लोकदोरीको हाम्रो पहिलो सुरुवात भनेको कमला घिमिरे बहिनी हो, त्यस पछाडि त धेरै प्रतिभाहरू अहिले हुनुहुन्छ र यहाँका गाउँ ठाउँमा पनि गोमा ओली जस्तै धेरै लुकेका प्रतिभा हुन सक्नुहुन्छ, उहाँ जस्तै गोमा अधिकारी जस्तै धेरै हुनुहुन्छ। दुईजना गोमाले आज शक्तिको शक्तिलाई पनि हटाइदिनु हुने भयो होइन, त्यो यस्ता प्रतिभाहरू हुनुहुन्छ भने यहाँहरूले तात्तातो खबरलाई भाग्य नेपानेलाई सम्झिनु होला, किनभने लुकेका प्रतिभाहरू चाहे दोहोरी, आधुनिक, ऱ्याप जस्तो भए पनि प्रतिभा हो, उहाँहरूलाई मिडियामा ल्याएर सपोर्टको जरुरत छ भने तात्तातो खबर सधैँ पश्चात सपोर्टमा हुनेछ। र दर्शकहरूलाई आशा छ 13 लाख नेपाली जोडिनु भएको छ, धेरैले हेर्नुहुन्छ संसारभर तात्तातो खबर। आजको भिडियोमा कति लाइक आउँदो रहेछ र गोमा ओली र अधिकारीको लागि कति कमेन्ट आउँदो रहेछ, शक्तिको लागि कति कमेन्ट आउँदो रहेछ र कसले जित्छ त, जित्नेलाई पनि प्राइज हुन्छ है त ल, यहाँहरूको कमेन्ट गरिदिनु होला। र थ्याङ्क यू सो मच सबैलाई र हजुरलाई पनि धेरै धेरै धन्यवाद।